वेलकम एभ्रिवान। सो आज हामी गर्छौँ अस्ति जुन चाहिँ एक्सर्साइज 20 गर्दै थियौँ त्यसको उब्रेको पेन्डिङ क्वेसन्सहरू त्योहरू आज हामी सल्भ गर्छौँ र नेक्स्ट भिडियोमा हामी यही च्याप्टरको अब्जेक्टिभ टाइप क्वेसन्सहरू गर्छौँ। नाउ लेट्स मुभ टु क्वेसन नम्बर 11। आई हेभ ड्रन आइसोसेलेस ट्रायंगल ABC whose included angle of two equal sides is angle ABC is equals to 45 degree. The bisector of angle ABC intersects the side AC at the point D. Let us determine the circular value of angle ABD, angle BAD, angle CBD and angle BCD. Now अब हामी फर्स्टमा यसलाई फिगर बनाएर बुझौँ। आइसोसेलेस ट्रायंगल भनेको के हो? आइसोसेलेस ट्रायंगलको खाली दुईटा प्रपर्टी हुन्छ। आइसोसेलेस ट्रायंगलको दुईटा साइड इक्वल हुन्छ र दुईटा एंगल अफ यो इक्वल साइडले बनाएको एंगल पनि इक्वल हुन्छ। यो हो हाम्रो आइसोसेलेस ट्रायंगलको प्रपर्टी। र हामीलाई यहाँ क्वेसनले के देख्छ? ABC एउटा आइसोसेलेस ट्रायंगल रहेछ। आई हेभ ड्रन आइसोसेलेस ट्रायंगल ABC whose included angle of two equal sides is angle ABC is equals to 45 degree. That means यो एंगल जुन चाहिँ ABC यो दुईटा इक्वल साइड्सले बनाएको एंगल यो जति हुन्छ त्यो चाहिँ कति हुन्छ अरे? 45 डिग्री। The bisector of angle ABC intersects the side AC at a point D. यो इक्वल साइड जुन चाहिँ छ यसले यो साइड BC लाई चाहिँ पोइन्ट D मा इन्टरसेक्ट गर्छ अरे। द्याट मिन्स यहाँनिर हाम्रो जहिले पनि पोइन्ट अफ इन्टरसेक्टर यहाँनिर 90 डिग्री बनिन्छ एंगल। सो यो दुईटा एंगल कति हुन्छ? π/2। यहाँ पनि π/2 यो एंगल बनेको हुन्छ र गिभन हामीलाई के छ? यो टोटल एंगल 45 डिग्री हो। यो हामीलाई दिएको छ intersects the side AC at a point D. Let us determine the circular value of angle ABD. ABD यो यति मात्र एंगल कति हुन्छ? फर्स्टमा यो सोधेको छ हामीलाई। सेकेन्डमा एंगल CBD दैट इज CBD दैट मिन्स यो एंगल। यो दुईटा एंगल खोज्नु भनेको छ। थर्डमा सेकेन्डमा BAD दैट मिन्स यो एंगल यो खोज्नु भनेको छ। लास्ट एंगल BCD यो पनि हामीलाई खोज्नु भनेको छ। सो फर्स्टमा कुन चाहिँ? यो, सेकेन्डमा यो, थर्डमा यो र फोर्थमा यो चारवटा एंगल हामीलाई खोज्नु भनेको छ। अब यो चारवटा एंगल हामी कसरी खोज्छौँ? यो दुईटा जुन चाहिँ इक्वल साइडले यहाँ एंगल 45 डिग्री बनाएको छ र यो दुईटा इक्वल साइड हो यो हामीलाई थाहा छ र इक्वल साइडले जुन चाहिँ यहाँनिर एंगल बनाउँछ यो दुईटा एंगल पनि इक्वल हुन्छ। यो आइसोसेलेस ट्रायंगलको प्रपर्टी हो। नाउ लेट्स मुभ टु सल्युसन। गिभन के छ त्यो हामी फर्स्टमा लेखिहाल्छौँ र गिभन हाम्रो के छ? सिन्स AB is equals to BC and angle made by triangle ABC is equal side is 45 degree. And if यो ले 45 डिग्री बनाउँछ भने यसको एंगल बाइसेक्टर कति हुन्छ? यसको ठीक हाफ हुन्छ, आधी हुन्छ। दैट मिन्स डिवाइड बाई 2 हुन्छ। 45 डिवाइड बाई 2 हुन्छ यो एंगल 1 एंगल 2 पनि। नाउ इन triangle ABC, in triangle ABC, this implies angle ABD is equals to half of angle ABC. यो जुन चाहिँ एंगल बाइसेक्टर हुन्छ यो टोटल एंगल को हाफ हुन्छ यो एंगल। So that means 1/2 half of angle ABC. This implies angle ABD is equals to half of angle ABC. Means angle ABC कति देख्छ हामीलाई? क्वेसनले दिएको छ angle ABC is equals to 45 डिग्री। र यसलाई अब हामी सर्कुलेटरमा कन्भर्ट गर्दियौँ। This implies angle ABD is equals to half into 45 into π/180। यो हाम्रो सर्कुलेटरमा कन्भर्ट भयो। 9 5 जा 45, 9 20 times, so 5 4 जा
20. This implies pi by 2 4 ja 8. This is our circulator. Therefore, angle ABD is equals to pi by 8. So, angle ABD is equals to यो जुन चाहिँ फर्स्ट एंगल थियो त्यो हामीले कति पायौं pi by 8. Similarly, angle CBD is equals to pi by 8. हामीले यो एउटा एंगल निकालेपछि यो एंगल 2 लाई पनि हामी सिमिलरली pi by 8 लेख्न सक्छौं. सिमिलरली एंगल CBD is equals to pi by 8 किनभने यो दुईटा इक्वल हाफमा कट भएको हुन्छ. नाउ इन ट्रायंगल यो थर्ड को लागि नाउ इन ट्रायंगल यो ABD और CDB यो दुईटामा कुनै पनि लिएर गर्दा हुन्छ. एउटाको गरेपछि भइहाल्यो. अब हामी ADB मा गरौँ. ट्रायंगल ADB. नाउ इन ट्रायंगल ADB एंगल A प्लस एंगल B प्लस एंगल D इज इक्वल्स टू कति हुन्छ 180 degree. Sum of three angles of a triangle is equals to 180 degree. ट्रायंगल को तीनटा एंगल लाई एड गर्यौं भने हामीले के पाउँछौं 180 डिग्री. एंगल A भनेको के हो हामीलाई थाहा छैन. लेट इट बी x गर्दियौं और एंगल A नि लेख्यौं र x. लेट एंगल A be x डिग्री और सर्कुलेटर जे गर्दा पनि भयो. प्लस एंगल B भनेको कति छ एंगल B भनेको pi by 8 प्लस एंगल D pi by 2 इज इक्वल्स टू 180 डिग्री भनेको के हो पाई. किनभने यसलाई 180 डिग्री लाई हामीले सर्कुलेटरमा कन्भर्ट गर्नु पर्यो भने के गर्छौं पाई by 180. सो यो 180 त कट हुन्छ के उब्रिन्छ पाई मात्रै. सो 180 को जग्गामा हामी पाई पनि लेख्न सक्छौं. x is equals to pi minus pi by 8 minus pi by 2. This is equals to अब LCM कति छ 8 र यहाँनिर 1 divided by 8 into pi 8 pi minus pi minus 2 4 times 8 लाई. सो 4 into pi कति हुन्छ 4 pi. X is equals to this. Now this implies x is equals to 8 pi minus pi कति हुन्छ 7 pi minus 4 pi 3 pi. X is equals to 3 pi by 8. Therefore हामीले कुन चाहिँ पायौं यो एंगल BAD is equals to 3 pi by 8. सर्कुलेटरीमा हामीले कुन चाहिँ BAD एंगल BAD भनेको कति पायौं यो एंगल BAD that is this 3 pi by 8. अब यसलाई अझै सिमिलरली एंगल BCD is equals to 3 pi by 8. यसरी हामीले एउटा निकालेपछि अर्कोलाई सिमिलरली नेक्स्ट एंगल इज इक्वल्स टु सेम यो लेख्न सक्छौं. र हामीलाई क्वेशनले के खोज्नु भनेको थियो यो दुईटा एंगल. नेक्स्ट यो एंगल CBD अर्को कुन चाहिँ हो एंगल ABD. यो चारटा हामीलाई खोज्नु भनेको थियो जुन चाहिँ हामीले निकालेको छौं. र आइसोसेलेस ट्रायंगल को फर दिस स्पेशल क्वेशन यो पार्टिकुलर क्वेशन को लागि हामीलाई के चाहिँ थाहा हुनु पर्यो आइसोसेलेस ट्रायंगल को दुईटा साइड इक्वल हुन्छ र यो दुईटा साइडले बनाएको एंगल पनि इक्वल हुन्छ. दैट इज यो एंगल 3 र एंगल 4. यो मैले जस्ट नम्बरिङ दिएको मात्र हो. यो नम्बर लाउनु पर्दैन. यो यहाँ यो चारटा एंगल खोज्नु भनेको छ भनेर मात्र नम्बरिङ दिएको. यो नम्बर लाइराख्नु पर्दैन. यो जुन चाहिँ अपोजिट एंगल हुन्छ यो इक्वल साइडले बनाएको त्यो पनि इक्वल हुन्छ. यो एंगल बाइसेक्टर जहिले पनि यो परपेंडिकुलर डाइरेक्सनमा कट भएको हुन्छ र यहाँनिर 90 डिग्री हुन्छ. र यो जुन चाहिँ 90 डिग्रीमा कट गरेको हुन्छ यसले यो जुन चाहिँ एंगल बनाएको हुन्छ त्यसलाई इक्वल हाफमा कट गर्छ. नाउ दिस इज आवर क्वेशन नंबर 11. नाउ लेट्स मूव टू क्वेशन नंबर 12.
the base BC of the equilateral triangle ABC is extended up to the point E, so that CE is equals to BC. By joining AE, let us determine the circular value of angles of triangle ACE. अब हामीलाई यहाँ वर्डमा दिएको छ, नम्बर कुनै पनि दिएको छैन. सो फर्स्ट अफ अल लेट्स मेक फिगर. नक्सा बनाएर हामी हेरौँ हामीलाई के चाहिँ दिएको छ र हामी के चाहिँ गर्न सक्छौँ. फर्स्ट अफ अल हामीलाई के देख्छ, इक्विल्याटरल ट्रायंगल. इक्विल्याटरल अघि हामीले पढ्यौँ आइसोसेलेस ट्रायंगल. अब यहाँ के देख्छ, इक्विल्याटरल ट्रायंगल. आइसोसेलेस ट्रायंगलको के थियो, दुईटा साइड एन्ड दुईटा एंगल इक्वल. इक्विल्याटरल ट्रायंगलको के हुन्छ, all three sides are equal and all three angles are equal. That means angle equal हुन्छ भने कति कति डिग्री हुन्छ, 60 60 60 डिग्री हुन्छ. किनभने 60 60 60 तीनटा 60 एड गर्दा 180 हुन्छ र यो तीनटा 60 इक्वल एंगल हुन्छ. इक्वल एंगल मीन्स 60 डिग्री र थ्री साइड्स इक्वल. The base BC of equilateral triangle. The base BC of the equilateral triangle is extended up to the point E. Extended up to the point E, so that CE is equals to BC. BC सित CE equals छ. That means यो CE के सित पनि इक्वल छ, AC सित पनि इक्वल छ र यो AB सित पनि इक्वल छ. किनभने यो इक्विल्याटरल ट्रायंगलको साइड हो. यो इक्विल्याटरलको ट्रायंगलको बेस सित इक्वल हुनु भनेको यो दुईटा साइड सित पनि इक्वल छ. By joining AE, के भनेको छ, let us determine the circular value of the angles of triangle ACE. अब हामीले यो एंगल जोइन गरेर चाहिँ यहाँनिर कति कति एंगल बनाउँछ, यो ACE ट्रायंगलले चाहिँ कति कति एंगल बनाउँछ त्यो हामीलाई फिगर आउट गर्नु भनेको छ. फर्स्ट अफ अल हामी यहाँनिर यसको अल्टरनेट अपोजिट एंगल बनाइदिउँ. कति हुन्छ, यो 60 डिग्री हुन्छ. यसको अल्टरनेट अपोजिट एंगल यहाँनिर बनिन्छ, लेट इट बी पोइन्ट डी. हामीले यसलाई नाम दिउँ पोइन्ट डी र यो हामीलाई तीनटा एंगल खोज्नु भनेको छ. र अब यसको लागि सर्टकट ट्रिक के हो, 180 माइनस 60. अगर यही क्वेसन अब्जेक्टिभमा आयो भने चाहिँ द्याट इज 120 डिग्री. यहाँ कति हुन्छ, 120 डिग्री. किनभने यो स्ट्रेट एंगल हो र स्ट्रेट एंगल बनिन्छ यो दुईटा सम गर्दा, र दुईटाको सम भनेको 180 माइनस 60 द्याट इज 120 डिग्री. यो चाहिँ हामी अहिले यसको लागि चाहिँ गर्दैनौँ, अब्जेक्टिभमा आयो भने चाहिँ हामी त्यसरी गर्नुपर्छ. नाउ सल्युसन. सल्युसन एंगल ACB plus angle ACE is equals to 180 degree. Since angle ACB plus angle ACE is equals to 180 degree. किनभने यो दुईटा सम गर्दा स्ट्रेट एंगल बनिन्छ. स्ट्रेट एंगल मीन्स 180 degree. This implies ACB भनेको कति हो, 60 degree plus angle ACE is equals to 180 degree. अब हामीलाई के खोज्नु छ, त्यसलाई एकपट्टि ACE is equals to 180 minus 60. This implies angle ACE is equals to 180 minus 60, 120 degree. यसलाई हामीले सर्कुलेटरीमा खोज्नु पर्छ. एंगल ACE is equals to 120 into pi by 180. So 0 0 cut, 6 2 is 12, 6 3 is 18. Therefore, angle ACE is equals to 2 pi by 3. हामीले कति पायौं, एंगल ACE 2 pi by 3. यो त भयो. नाउ अब हामी के गर्छौं, अब यो एंगल खोज्छौं हामी, एंगल A, दैट इज दिस एंगल. यो एंगल खोज्नुको लागि हामीलाई के चाहियो, CAE. एंगल CAE is equals to half of angle के हो, CAD. यसको हाफ चाहिँ कुन चाहिँ एंगल हुन्छ, यो एंगल हुन्छ. एंगल CAE is equals to half of angle CAD. CAD means 60 degree. 60 degree भनेको कति हो, ओके यसलाई 60 नै लेखिराखौँ अहिले. यो कट गर्दा कति हुन्छ, 30.
Therefore, angle CAE is equals to 30 degree. अब हामीलाई सर्कुलेटरीमा चाहिएको छ this implies, therefore this implies angle CAE is equals to 30 into pi by 180, 6 times. Therefore, angle CAE is equals to pi by 6. Angle CAE is equals to pi by 6. हामीले यो पायौं. अब अर्को यो पनि pi by 6 हुन्छ किनभने 2 pi by 3 plus pi by 6 plus x गर्यो is equals to pi. त्यो गर्दाखेरि कति पाउँछ त्यही हो angle E. Since angle ACE plus angle ACE plus angle CEA plus angle EAC is equals to pi, और यहाँनिर 180 पनि लेख्न सक्छौं हामी किनभने हामीलाई सर्कुलेटरमा चाहिएको छ त्यसले गर्दा 180 नलेखेर डाइरेक्ट पाई लेखेको. This implies angle ACE means your angle C कति हुन्छ 2 pi by 3 plus angle CEA थाहा छैन, angle CEA plus angle EAC pi by 6 is equals to pi. This implies angle CEA is equals to pi minus 2 pi by 3 minus pi by 6. This implies angle CEA is equals to LCM 6 pi minus 4 pi minus pi. This implies angle CEA is equals to 6 pi minus 4 pi, 2 pi minus pi by 6. Angle CEA पनि कति पायौं हामीले CEA पनि पायौं pi by 6. This is our required answer. र यो ट्रायंगल कस्तो खालके बनिदो रहेछ, यो ट्रायंगल आइसोसेलेस ट्रायंगल बनिदो रहेछ. यो साइड ए लाई जोइन गर्दाखेरि हामीले पाउँदो रहेछौं के आइसोसेलेस ट्रायंगल किनभने यो दुईटा एंगल पनि इक्वल छ र यो दुईटा साइड पनि इक्वल छ. अगर दुईटा साइड र दुईटा एंगल इक्वल भयो भने त्यस्तो खालके ट्रायंगल हामी के भन्छौं आइसोसेलेस ट्रायंगल. र यो क्वेशनमा पार्टिकुलरली सोध्नु सक्ने क्वेशन के हो अब्जेक्टिभ टाइपमा सोध्नु सक्छ. यही क्वेशन दिएर 1 मार्क्समा दियो भने यो एंगल कति हुन्छ सर्कुलेटरी और सेक्साडेसिमल दुईटामा कुनै पनि भ्यालु सोध्नु सक्छ र यो एंगल कति हुन्छ त्यो सोध्नु सक्छ. त्यसको लागि 180 minus 60 that is 120 or 2 pi by 3. और यो एंगल दिएर यो एंगल कति हुन्छ र कस्तो खालके ट्रायंगल बनाउँछ भनेर सोध्नु सक्छ अगर 1 मार्क्समा यो क्वेशन दियो भने. र यसको यो क्वेशन इम्पोर्टेन्ट छ अब्जेक्टिभ टाइपको लागि पनि यो क्वेशन इम्पोर्टेन्ट छ र डिस्क्रिप्टिभ टाइपमा पनि इन्ट्रेस्टिङ मजाको क्वेशन छ. सो यो क्वेशन मजाले ध्यान लगाएर प्र्याक्टिस गर्ने सबजनाले. Now let's move to question number 13. If the measures of three angles of quadrilateral are pi by 3, pi by 6 and 90 degree respectively, then let us determine and write the sexagesimal and circular value of fourth angles. Okay, एउटा क्वाड्रिलेटरल छ रे. क्वाड्रिलेटरल कस्तो खालको छ त्यो हामीलाई थाहा छैन. क्वाड्रिलेटरल मीन्स चारटा एंगल भएकोलाई हामी के भन्छौं यो पनि एउटा क्वाड्रिलेटरल हो. यो 1 2 3 4 यो पनि अर्को क्वाड्रिलेटरल हो. कुनै पनि 1 2 3 4 यो पनि एउटा क्वाड्रिलेटरल हो. यो पनि क्वाड्रिलेटरल हो. मीन्स चारटा एंगल भएको साइड चारटा साइड भएकोलाई हामी के भन्छौं क्वाड्रिलेटरल भन्छौं. र यो एउटा क्वाड्रिलेटरल रहेछ जुन चाहिँ को एंगल कति कति दिएको छ हामीलाई. एउटा दिएको छ पाई बाई 3 अर्को दिएको छ 90 डिग्री. सपोज यो 90 डिग्री हो. लेट इट बी कन्सिडर हामी यो फिगर मानिलियौं यस्तो खालके फिगर छ. ओके यस्तो खालके फिगर छ अरे. सपोज यो 90 डिग्री यो पाई बाई 6 पाई बाई 3 मीन्स 60 डिग्री. सपोज कुनै एउटा यो 60 डिग्री छ अरे दैट इज पाई बाई 3
अर्को 5 पाई बाई 6 र अब यो एंगल चाहिँ कति हुन्छ हामीले खोज्नु पर्यो। यो चाहिँ हाम्रो काम र अर्को के थाहा छ हामीलाई यो क्वेशन खोज्नुको लागि सम अफ 4 साइड्स अफ ए क्वाड्रिलेटरल और 4 एंगल्स अफ ए क्वाड्रिलेटरल इज इक्वल्स टु 360 डिग्री। त्यो चाहिँ याद हुनु पर्यो। सल्युसन सिन्स सम of 4 angles of a quadrilateral is equals to 360 degree। यति हुन्छ sum of all 4 angles of a quadrilateral is equals to 360 degree। that is के हुन्छ यहाँ this implies let the fourth angle of a quadrilateral be x। हामीले फोर्थ एंगललाई के गर्दैछौं x मान्दैछौं। this implies so pi by 3 plus 5 pi by 6 plus 90 लाई pi by 2 लेख्न सक्छौं हामी plus x is equals to 360 भनेको 2 pi हो किनभने 360 into pi by 180 हुन्छ। so you cut 6 3 जा 18 6 6 जा 36 3 2 जा 6 that is 2 pi हुन्छ। 360 डिग्री भनेको 2 pi। so यो सबलाई हामीले रेडियनमा लेख्दैछौं। this implies हामीलाई के चाहिएको छ x चाहिएको छ। x is equals to 2 pi minus pi by 3 minus 5 pi by 6 minus pi by 2। this is equals to LCM कति हुन्छ 6। so 6 2 जा 12 pi minus 3 ले 6 लाई 2 times divide so 2 into pi 2 pi minus 5 pi minus 2 ले 6 लाई 3 times so 3 into pi 3 pi। this is equals to 12 pi minus 2 pi 10 pi minus 5 pi 5 pi minus 3 pi कति हुन्छ 2 pi by 6 or 2 3 जा 6 is equals to pi by 3। so therefore fourth angle of quadrilateral is pi by 3 और यसलाई सर्कुलर त हामीले पायौं pi by 3। अब सेक्साडेसिमल भ्यालु सेक्साडेसिमल एन्ड सर्कुलर ओके सर्कुलर भ्यालु यो भयो भने अब सेक्साडेसिमल भ्यालु कति हुन्छ pi by 3 is equals to pi by 3 into 180 by pi। यो pi कट 3 6 जा 18 so कति हुन्छ x is equals to pi by 3 is equals to कति 60 degree। therefore the fourth angles of a quadrilateral therefore the fourth angle of a quadrilateral is कति हो pi by 3 and कति हो 60 degree। this is our required answer। so this is very easy guys। so यो नक्सा डिफरेंट अर्कै हुन सक्छ र जस्ट एउटा फिगर आउट गर्नुको लागि मात्र मैले यो नक्सा बनाएको। नक्सा जुनै पनि हुन सक्छ यो हामीलाई डिफाइन गरेको छैन नक्सा कुन चाहिँ हो भनेर सिर्फ भनेको छ त क्वाड्रिलेटरल। so this is our answer। I hope guys सबैजनाले बुझ्यो होला यो अहिलेसम्म गरेको। अगर कुनै बुझेको छैन कहीं प्रब्लम भएको छ भनेदेखि मलाई भन्दा हुन्छ र नेक्स्ट भिडियोमा हामी यही एक्सरसाइजको जति पनि अब्जेक्टिभ टाइप क्वेशन छ सर्ट एन्सर टाइप ट्रू अर फल्स फिल इन द ब्ल्याङ्क्स मल्टिपल चोइस क्वेशन यो सबै हामी नेक्स्ट भिडियोमा गर्नेछौँ र टिल देन गुड बाई माई डियर स्टुडेन्ट्स।